प्रदेश विशेषमा आज हामीसँग हुनेछन् 19 पालिकाको मात्रै मत परिणाम आउन बाँकी बुढीगंगाको मतगणना भने अझै सुरु भएन नवनिर्वाचित जनप्रतिनिधिका महत्वाकांक्षी प्रतिबद्धता निष्ठापूर्वक काम गर्न मतदाताको सुझाव उम्मेदवारका प्रचार सामग्रीले जनकपुर खुरुप सरसफाईको वाचा निर्वाचनपछि तोडियो र जनप्रतिनिधिबाट विकास र सुशासनको अपेक्षा पाँच तरवासी भन्छन् नागरिकको पक्षमा काम होस् नमस्कार म विकास थपलिया यी थिए प्रदेश विशेषमा आजका सामग्री यसबाहेक सिन्धुपाल्चोकको जोखिम विपद जोखिम व्यवस्थापन बारेको सामग्री आज हामीसँग हुनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष सुरुमा प्रदेश संक्षेप बाजुराका नौ मध्य आठवटा नगरपालिकाको मतगणनाको परिणामसँगै नवनिर्वाचित जनप्रतिनिधिले पदभार ग्रहण गरिसके तर बुढीगंगा नगरपालिकामा चुनाव सकिएको 10 दिन बितिसक्दा पनि मतगणना हुन सकेको छैन वैशाख 30 गतेको निर्वाचनलाई लिएर बुढीगंगा नगरपालिकाका 6 वडामा नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच विवाद हुँदा मतगणना अन्यलमा छ कार्यकर्ताले बुथ कब्जा गर्न खोजेको भन्दै विवाद भएको थियो भने वडा नम्बर 2, 3, 4, 5, 7, र 9 कार्यकर्ता बीच झडप हुँदा मतदान नै रोकिएको थियो 30 गते निर्वाचन अधिकृत कृष्णप्रसाद सापकोटाले आफू असुरक्षित भएको भन्दै आयोगमा राजीनामा बुझाएका थिए त्यसपछि मतदान भए पनि मतगणना गर्ने वा पुनः मतदान गर्ने भन्नेमा आयोगले निर्णय गरेको छैन धनुषाको जनकपुर धाम उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार मनोज शाह विजयी भएका छन् नेपाली काङ्ग्रेसबाट राजीनामा दिई स्वतन्त्र उम्मेद्वार बनेका शाह 13,465 मत ल्याउँदै जनकपुरधाम उपमहानगरको प्रमुखमा निर्वाचित भएका हुन् उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका शिवशङ्कर शाह हिराले 9,532 मत ल्याएका छन् शिवशङ्कर 5 गठबन्धनका तर्फबाट प्रतिस्पर्धी थिए 25 रहेको जनकपुरधाममा नेपाली काङ्ग्रेस 11 नेकपा एमाले 7 लोकतान्त्रिक समाजवादी पार्टी 2 जनता समाजवादी पार्टी तमलुफा र माओवादी 1-1 वडामा विजयी भएका छन् यस्तै 2 वडाका अध्यक्षमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन् हालै सम्पन्न निर्वाचनको मत परिणाम आउने क्रम जारी छ विभिन्न जिल्लाहरूमा विजयी जनप्रतिनिधिहरूले शपथ ग्रहण गर्ने क्रम समेत चलिरहेको छ आज हेटौडा उपमहानगरपालिकाको प्रमुख मीना कुमारी लामाले शपथ ग्रहण गर्दै पदभार ग्रहण गरेकी छिन् उनलाई मुख्य निर्वाचन अधिकृत डेली रत्न श्रेष्ठले शपथ ग्रहण गराए उपमेयर सहित नवनिर्वाचित वडा अध्यक्ष र कार्यपालिका सदस्यलाई प्रमुख लामाले शपथ खुवाइन् शपथपछि पदभार ग्रहण गर्दै प्रमुख लामाले नगरभित्रका अति विपन्न घर परिवार मध्ये 1541 परिवारलाई निशुल्क स्वास्थ्य बिमा 15,000 लिटर पानी र 25 युनिट विद्युत निशुल्क उपलब्ध गराउने निर्णय गरिन् शिक्षाबाट वञ्चित विद्यार्थीलाई प्रोत्साहन गर्न मेयर छात्रवृत्ति कार्यक्रम ल्याउने भन्दै हेटौडा उपमहानगर क्षेत्रभित्रका बाटो बीचमा परेका विद्युतका पुल हटाई छेउ किनारमा सार्ने समेत बताइन् लैङ्गिक हिंसा विरुद्धका अभियान र बालबालिकालाई अल्पकालीन आश्रयस्थल बनाउने निर्णय समेत गरिन् यस्तै मोरङमा 17 स्थानीय तहमा निर्वाचित प्रमुख तथा सबै विजयीहरूले शपथ ग्रहण गरेका छन् विराटनगर महानगरपालिकाको सभाहलमा 17 पालिका प्रमुखहरूले शपथ ग्रहण गरे उनीहरूलाई मोरङ जिल्ला अदालतका मुख्य न्यायाधीश भरत लम्सालले शपथ ग्रहण गराए यता कपिलवस्तुको बुद्धभूमि र कपिलवस्तु नगरपालिकामा समेत स्थानीय जनप्रतिनिधिले शपथ ग्रहण गरेका छन् बुटौल उपमहानगरपालिकाका नवनिर्वाचित नगर प्रमुख खेलराज पाण्डेले आज पदभार ग्रहण गरेका छन् पदभार ग्रहण गर्दै उनले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जतिसक्दो छिटो लालपूर्जा उपलब्ध गराउने प्रतिबद्धता जनाए उपप्रमुख सावित्र देवी अर्यालले बजार अनुगमनलाई प्रभावकारी बनाउने निर्णयमा हस्ताक्षर गर्दै पदभार ग्रहण गरिन्
उपभोग्य वस्तुको गुणस्तर तथा मूल्य वृद्धि नियन्त्रण गर्न बजारमा नियमित रूपमा अनुगमन गरिने र प्रभावकारी बनाइने निर्णयमा उल्लेख छ। पदभार ग्रहणपछि बोल्दै नगर प्रमुख पाण्डेले सबै राजनैतिक दलहरूको सुझाव र सल्लाहलाई लिएर जनताको मन जित्ने गरी बुटवलको साझा विकासमा लाग्ने प्रतिबद्धता जनाए। बुटवल उपमहानगरपालिका प्रमुखमा काङ्ग्रेस र उपप्रमुखमा एमालेको प्रतिनिधित्व छ। प्रमुख र उपप्रमुखसँगै वडा अध्यक्ष तथा सदस्यहरूले समेत शपथ ग्रहण र पदभार ग्रहण गरेका छन्। उता मोरङको विराटनगर महानगरपालिका वडा नम्बर 6 रामपुरमा 30 करोडको लगानीमा 1500 को शंकर अधिकारी मेमोरियल स्मारक जेरियाट्रिक अस्पताल बन्ने भएको छ। विराटेश्वर वृद्धाश्रमले चन्दा संकुलन गरेर अस्पताल बनाउन लागेको हो। ज्येष्ठ नागरिकको मात्र उपचार हुने भएकाले यस अस्पताल ज्येष्ठ नागरिक मैत्री भन्ने वृद्धाश्रमका अध्यक्ष जगत आर्याले बताए। अस्पतालको शिलान्यास कार्यक्रममा बोल्दै काङ्ग्रेसका वरिष्ठ नेता कोइराला र विराटनगर महानगरपालिकाका नवनिर्वाचित प्रमुख नागेश कोइरालाले जेरियास्ट्रिक अस्पताल निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाए। अस्पताल निर्माणका लागि शंकर अधिकारीका श्रीमती र छोरा बुहारी सञ्जीव अधिकारी अञ्जना नेपाल अधिकारीले 1 बिघा जग्गा दान गरेका छन्। हामीसँग बाँकी नै छन् प्रदेश विशेष। प्रदेश विशेषमा पुनः स्वागत छ। स्थानीय तह निर्वाचनको मतगणना करिब अन्तिम चरणमा पुगेको छ। अब 22 पालिकाको मात्र परिणाम आउन बाँकी छ। 731 पालिकाको परिणाम सार्वजनिक हुँदा नेपाली काङ्ग्रेस 321 स्थानमा विजयी भएर पहिलो स्थानमा छ। नेकपा एमाले 199 स्थानमा जितेको छ भने माओवादी केन्द्र 120 स्थानमा विजयी भएको छ। जनता समाजवादी पार्टीले 30, नेकपा एकीकृत समाजवादीले 18 र लोकतान्त्रिक समाजवादी पार्टीले 15 पालिकामा जित हासिल गरेका छन्। राप्रपा, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेमकिपा सहित अन्य साना दल तथा स्वतन्त्र गरी 29 निर्वाचित भएका छन्। पछिल्लो मतपरिणाम अनुसार जारी मतगणनामा नेपाली काङ्ग्रेस 5 पालिकामा अगाडि छ भने एमाले 6 पालिकामा अग्रता लिएको छ। त्यसै गरी माओवादी केन्द्र 2, जनता समाजवादी पार्टी 3 र नेकपा एकीकृत समाजवादीले 1 तथा लोसपाले 1 पालिकामा अग्रता लिएका छन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार वारेन्द्र शाहले 46,476 मत ल्याएका छन्। काङ्ग्रेसकी सृजना सिंहले 27,799 र एमालेका केशव स्थापितले 27,105 मत ल्याएका छन्। भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले मतान्तर बढाउँदै लगेकी छिन्। दाहालले 45,887 मत प्राप्त गर्दा नेकपा एमालेका विजय सुवेदीले 34,887 मत प्राप्त गरेका छन्। ललितपुर महानगरमा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका श्रीबाबु महर्जनले 35,703 मतसहित अग्रता कायमै राखेका छन्। स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूले कार्यभार सम्हाल्दै विभिन्न संकल्प गरिरहेका छन्। कतै मत संख्या अनुसारको वृक्षारोपणको घोषणा गरिएको छ भने भ्रष्टाचारमा शून्य सहनशीलता, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता नैसर्गिक अधिकारमा जनतालाई निशुल्क सेवा दिनेसम्मका योजना अघि सारेका छन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले 9,134 मत ल्याएर विजयी भएका हुन्। उनले पाएको मत परिणामको संख्या अनुसार वृक्षारोपण गर्ने प्रतिबद्धता जनाएका छन्। क्रमिक रूपमा वृक्षारोपणको संख्या नगरपालिकाको जनसङ्ख्याको अनुपातमा बढाउने उनको योजना छ। ह्युमन बिङ्स टाइप या रेङ्ने जाति या जुन चुकैलाई आवश्यकता पर्छ अक्सिजनको, उनीहरूले कार्बन डाइअक्साइडको आवश्यकता पर्छ। त्यस कारणले एक अर्का पूरक हुँ। मैले फर्स्ट फेजमा साइन यो गरेको 9,134 किन गरेको, यो सानो सानोबाट स्टार्ट गर्ने, बिस्तारै क्रमिक रूपमा बढाउँदै जाने। यता पाल्पाका जनप्रतिनिधिले सुशासन, पारदर्शिता र जवाबदेहीपनलाई पहिलो प्राथमिकतामा राखेका छन्। छिटो छरिटो पारदर्शी तरिकाले काम गर्नुपर्ने लो यो छ भने यहाँ भ्रष्टाचारमा शून्यतामा प्रथम मैले महत्त्व दिएको छु। पहिले रहेको बेरोजुलाई पनि घटाउँदै र आगामी दिनमा पनि बेरोजु हुन नदिनको लागि र सुशासनयुक्त गाउँपालिका बनाउनको लागि हाम्रो मुख्य पहल रहनेछ। घर घरमा बिजुली, सडक सञ्जालको पहुँच गाउँ गाउँमा, सामाजिक सुरक्षा भत्ता घर घरमा पुर्याउने जस्ता योजना सल्यानका जनप्रतिनिधिको छ।
प्रत्येक नागरिक को घर में हमी बत्ती पुराई सकने दुई वर्ष भि में त्यसरी नै हामीले गाउँ कुनै टोल बस्तीमा बाटो नपुगेको ठाउँमा पनि हामी मोटर बाटो पुर्याइ सक्ने छौँ। वृद्ध बुवा आमा जो चाहिँ असाध्यै गाह्रो छ उहाँलाई चाहिँ यो आफ्नो चाहिँ भत्ता लिनको लागि ब्याङ्कसम्म आउनु पनि धेरै दूर दराज टाढा टाढाबाट त्यसको कार्यान्वयनको पाटोमा हिजैदेखि लागिसकेको छु। कृषि तथा पशु बिमा निःशुल्क, छोरी जन्मने बित्तिकै निःशुल्क जीवन बिमा लगायतका महत्त्वाकांक्षी योजना पनि जनप्रतिनिधिले अगाडि सारेका छन्। जनप्रतिनिधि प्रतिबद्ध भएर लागे प्रतिफल अनुकूल आउने सामाजिक अगुवाहरू बताउँछन्। व्यक्तिलाई फेरि समाजले नै समष्टि बनाउने हो कि त्यो समष्टिमा पुगिसकेको व्यक्तिमा दृढ सङ्कल्प क्या म यो गरिछाड्छु भनेर भन्यो भनेदेखि अनि जहाँ सङ्कल्प हुन्छ त्यहाँ उपाय निस्कन्छ। अघिल्लो कार्यकालका नेतृत्वले गुमाएको साग बचाउन पनि अहिलेका जनप्रतिनिधिले गरेका बाचा निष्ठापूर्वक गर्नुपर्ने दायित्व छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव परियाल, सल्यानबाट सरिता चलाउनेका साथ भुवन पाण्डे, भैरहवा रूपन्देही। स्थानीय तहको चुनाव सम्पन्न भएको एक साताभन्दा बढी भइसके पनि चुनाव प्रचार प्रसारको लागि टाँसिएका सामग्री नहटाइँदा जनकपुर धाम कुरूप देखिएको छ। फोहोर मैला व्यवस्थापन गरेर नगरलाई सफा सुघर बनाउने विषयलाई सबै उम्मेद्वारले उत्तिकै प्राथमिकतामा राखे पनि अहिलेसम्म प्रचार सामग्री समेत हटाइएका छैनन्। मधेस प्रदेशको राजधानी समेत रहेको धार्मिक तथा सांस्कृतिक सहर जनकपुर धाममा सबै राजनीतिक दलका उम्मेदवारले सरसफाईलाई नै चुनावी एजेन्डा बनाएका थिए। पहिले सरसफाई, मच्छर मार्ने अभियान र जति कमी कमजोरी वार्डहरूमा छ त्यो सबै विकास। जनकपुरलाई सफा सुन्दर हरियाली का साथ विकास गर्नु छ। तर तीनै दलका उम्मेदवारले जनकपुर धामको ऐतिहासिक मठ मन्दिर तथा पर्खालहरूमा जथाभावी चुनावी प्रचार सामग्री टाँसिँदा कुरूप देखिएको छ। मौन अवधि सुरु भएपछि टाँसिएका यी सामग्री हटाउन भनिए पनि उम्मेदवारले अहिलेसम्म तत्परता देखाएका छैनन्। क्लिन सहर, सफा सहर हुनुपर्नेमा झन् यो पर्चा पम्पलेटहरूबाट फोहोर देखिरहेछ। यो जुन पार्टीहरूले टाँसिएको छ त्यही पार्टीहरूले सफर आफैले सफा पारो भने त्यो झन् राम्रो कुरा हो। निर्वाचन आयोगले सार्वजनिक स्थानमा तुल, ब्यानर र पर्चा पम्पलेट टाँस्न रोक लगाए पनि जनकपुर धाममा त्यसको खासै प्रभाव परेन। तामझामका साथ प्रचार प्रसारमा जुटेका राजनीतिक दलले पर्चा पम्पलेट, ब्यानर र झण्डा जथाभावी टाँसेका छन्। आचार संहिता विपरीत पोस्टर, तुल, ब्यानर जस्ता प्रचारात्मक सामग्री प्रयोग गरेको पाइएमा तत्काल हटाउन र त्यस्तो स्थानलाई दुरुस्त बनाई राख्नु पर्नेमा अहिलेसम्म कुनै काम भएको छैन। यो प्रचार सामग्री हटाउने प्रयोजनको लागि हामी राजनीतिक दल र उम्मेदवारहरूसँग सम्पर्कमा छौँ र अन्तिम परिणाम घोषणा भइसकेपछि राजनीतिक दल र उम्मेदवारहरूसँग समन्वय कायम गरेर उहाँहरू मार्फतै त्यो आफ्ना प्रचार सामग्रीहरू हटाउन पहल गर्छौँ। स्वच्छ र सुन्दर जनकपुर धाम बनाउन स्थानीय तथा प्रदेश सरकारले 12 बिघा रङ्गभूमि मैदान, जानकी मन्दिर, राम मन्दिर, धनुसागर लगायतका ठाउँका पर्खाललाई लाखौँ खर्चेर रङ्ग रोगन गरेको थियो। तर स्थानीय तहको चुनावमा त्यसको कुनै ख्यालै नगरी उम्मेदवारहरूले जथाभावी प्रचार सामग्री टाँसेर कुरूप बनाएका छन्। आचार संहिताको खिल्ली उडाउने उम्मेदवारलाई अर्को निर्वाचनमा मतदाताले नै सजाय दिने निश्चित छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। प्रदेश विशेषमा पुनः स्वागत छ। पाँच थरका 8 वटा स्थानीय तहका नागरिकले आगामी 5 वर्षको लागि नयाँ जनप्रतिनिधि पाएसँगै निकै आशावादी देखिएका छन्। संघीयता कार्यान्वयनसँगै अघिल्लो पटक निर्वाचित जनप्रतिनिधिले अपेक्षा अनुसारको काम गर्न नसकेको आरोप लगाएका उनीहरू नयाँ नेतृत्वले विकास निर्माण र कृषिलाई प्राथमिकतामा राख्नुपर्ने बताउँछन्। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। Pradesh Vishesh, presented by Asian Paints.